ले मेरो पिछाडी यो हेर्दै के लाग्दैछ कि म 5 स्टार होटलको लबीमा छु तर तपाईहरु एकदम गलत हो। म छु तपाईहरुको आफ्नो रेसिडेन्सी बिल्डिङको लबीमा जो तपाईहरु हेर्नु सक्छ। और यो प्रोजेक्ट आउँदैछ एउटा आइल्यान्डमा जसको नाम दुबईले आफै राखेको छ र त्यो दुबई आइल्यान्ड। और यो प्रोजेक्टको नजिकै ओन्ली 10 देखि 15 मिनेटको दूरीमा छ दुबईको मेन बिजनेस हब्स जो कि हो बर्दुबई, देरा, गोल्ड सुक्स। किन यो आइल्यान्ड र यो प्रोजेक्टको लोकेसन यति इम्पोर्टेन्ट हो किनकि यो प्रोजेक्टको ठीक अपोजिटमा आउँदैछ दुबईको सेकेन्ड बिगेस्ट मल। और यो आइल्यान्ड भित्रमा आउँदैछ 86 वटा रिसोर्ट्स, गोल्फ कोर्सेस, अझै धेरैवटा एक्टिभिटिज। अब कुरा गरौँ यो प्रोजेक्टको प्राइसको। यो प्रोजेक्टको लन्चिङ प्राइस थियो 1.6 मिलियन देखि तर अहिले यसको प्राइस बढेर भइसकेको छ 2.3 मिलियन भन्दा पनि बेसी। तर तपाईलाई पनि यसको सुरुको प्राइसमा इन्भेस्टमेन्ट गर्नु छ भने यिनीहरूले लन्च गर्नु आँटेको छ यसको सेकेन्ड पार्ट। तपाईलाई पनि यसको बारेमा अझै डिटेल्समा जान्नु छ भने तल दिएको नम्बरमा चाहिँ मलाई कन्ट्याक्ट गर्नुस्। अरु अदरवाइज क्लिक द लिंक इन माई बायो।